तपाईँले लामो समयदेखि यो गाडीहरू जिपहरू कारहरू गर्दै हुनुहुन्छ, कसरी यो कुरा चाहिँ तपाईँले गर्नुपर्छ भन्ने लाग्यो जिन्दगीमा? यो बिजनेस गर्ने क्रममा जुन यो रिसर्च गर्दाखेरि अब बिस्तारै नेपालमा चाहिँ नि यो गाडीको माग चाहिँ पक्कै बढ्छ। अब सबै मान्छेले सानो बच्चादेखि वृद्धसम्म सबैजनाले मनपर्ने भाँडो त्यो भाँडो, त्यसकारण यसको बजार भविष्यमा पक्कै ठुलो हुन्छ भन्ने जस्तो लागेर यो गाडीको लाइनमा म छिरेको। तपाईँले चाहिँ पुरानो गाडीहरू किन्नुहुन्छ कि नयाँ बेच्नुहुन्छ कि के कस्तो? बिल्कुल एकदमै पुरानो गाडी, सेकेन्ड ह्यान्ड युज गाडीहरू किन्ने हो, त्यसलाई किनेर त्यसलाई रिकन्डिसन गरेर बेच्ने हो। कस्तो छ मार्केट नेपालमा चाहिँ? अब यो बजार चाहिँ पछिल्लो समयमा एकदमै विकसित भएको देखिन्छ। अब यो काठमाडौँ मैले रिकन्डिसन गर्ने बेलामा चाहिँ एकदमै थोरै सीमित रिकन्डिसन हाउसहरू थियो। अहिले आएर चाहिँ नि यो अब चिलाउनेको यो मुढामा चाहिँ नि च्याउपला जस्तो थुप्रै रिकन्डिसनहरू पलाइसकेको छ। अब मार्केट चाहिँ डामन्डोल नै छ। तपाईँले कहिलेदेखि सुरुवात गर्नुभयो? म काठमाडौँमा 2061 सालमा आएको थिएँ। आएको बेलादेखि सुरुवात बिजनेसको यो सुरुवात गर्ने क्रममा मेरो विचारमा यो 15 वर्ष जति भयो यो चाहिँ काम गरेको। तपाईँको अहिले चाहिँ जुन तपाईँलाई सुरुवातदेखि नै 15 वर्षदेखि नै लगातार रूपमा काम गरिरहेको छ, यो दौडानमा तपाईँसँग अहिले कतिवटा चाहिँ भेराइटीको गाडीहरू छ? मसँग अहिले अन द स्पोट 60-65 गाडी यहाँ मसँग अहिले ग्राउन्डमै छदेखि त्यति गाडी छ। अनि विभिन्न बजारमा पाइने सबै खालका गाडीहरू छन्। भनेपछि कोही व्यक्तिले यदि गाडी चढ्न मन लाग्यो भने तपाईँहरूकोमा 60 भन्दा बढी गाडी छ, त्यो छानछानी हेर्न सक्छ? छानछानी एकदमै दसैँमा खसी भएको छाने जस्तो छानेर पाउनु पर्छ। पैसा अनुसार भनेपछि कति मूल्यदेखि कति मूल्यसम्मको छ तपाईँसँग अहिले? हामीसँग चाहिँ अब यो तपाईँको गोजीमा जति पैसा छ त्यति पैसाकै गाडी हामीसँग उपलब्ध छ। 1,50,000 1 करोडको गाडी छ हामीसँग। त्यो प्रकारको गाडी चाहिँ छ। पछि अहिले त पछिल्लो समयमा अब यो गाडीहरू चढ्ने मान्छे धेरै पनि छन्, पछिल्लो समय नयाँ इभी गाडी पनि आएको छ, के कसो छ त्यो? इभी गाडीले चाहिँ मैले यो टोले गाडी भन्छु प्रायः, टोल घुम्नलाई हुन्छ। यसो टोल घुम्ने के छौ साथी चियापान भयो भनेर हिँड्दा हुन्छ। खासै यसको भविष्य अब नेपालीहरूले अन्धधुन्दा गाडी किन्दैछन्। मेरो विचारमा जहाँसम्म लाग्छ ती सबैजना फस्यो जस्तो नै लाग्छ। इभी गाडी किनेर तर सरकारले त प्रमोसन गरिरहेछन् व्यापारी, सरकारले त गर्छन् नै गरिरहेछ। अब तपाईँ 200-300-150 किलोमिटर लिएर तपाईँ कहाँ जान सक्नुहुन्छ? तपाईँ त टोलमा घुम्ने त हो, सीमित एरियामा मात्रै घुम्ने, सीमित एरिया हो, टोले गाडी हो एकदम कम्प्लिटली टोले। तपाईँले यो गाडी चाहिँ अब विभिन्न प्रकारको गाडीहरू छ तपाईँसँग, पेट्रोल डिजल अरू के छ? पेट्रोलको पनि छ, डिजलको पनि छ, अब ग्यासको पनि छ, अब इलेक्ट्रिक पनि छ, सबै खालको छ। ग्यास भने कस्तो थियो? अब यो सिएनसी ग्यासबाट चल्ने, खाना पकाउने ग्यासबाट चल्ने त्यो पनि छ। त्यो पनि छ। त्यो चाहिँ लामो समयसम्म हुन्छ, ट्राभल गर्न मिल्छ? मिल्छ, मजाले मिल्छ। त्यो चाहिँ त्यसको भविष्य छैन नेपालमा? त्यो चाहिँ माइलेजको हिसाबले पेट्रोलभन्दा ठ्याक्कै डबल दिने, माइलेज पनि राम्रो, कस्तो हुन्छ? इभीभन्दा राम्रै हो। पेट्रोलभन्दा चाहिँ डिजलभन्दा खर्च कम हुन्छ? खर्च कम, ठ्याक्कै दोब्बर कम। त्यो पनि त राम्रो रहेछ त सर। यो चाहिँ बढी प्रमोसनमा आएको छैन कि? अब सरकारले यो गाडी ग्यासबाट चल्ने गाडीको लागि अलिकति धेरै गाह्रो बनाइरहेको छ, त्यस कारणले गर्दाखेरि मार्केटमा चाहिँ आउनलाई गाह्रो छ। सीमित केही आएको छ। अनि त्यो चाहिँ कति महँगो छ यहाँ सेकेन्ड ह्यान्डमा आउँदाखेरि चाहिँ? एउटा गाडीमा तपाईँले कार्बोरेटर इन्जिन भएको गाडीले हाल्दाखेरि 50,000 जति, र इन्जेक्टर गाडीले हाल्दाखेरि 1,50,000 जति यसको खर्च हुन्छ। त्यसपछि यो ग्यासबाट खाना पकाउने ग्यासबाट सरर चल्ने भयो। एउटा सिलिन्डर सामान्य रूपमा कति चल्छ? पेट्रोलभन्दा ठ्याक्कै डबल हिसाबमा
किलोमिटरको तुलना त हुन्छ नि यसको। त्यही त किलोमिटरको हिसाबमा पेट्रोलले चाहिँ नि एक लिटर पेट्रोलले 10 किलोमिटर कुद्छ भने त्यसले 20 किलोमिटर कुद्छ। अनि यो गाडी चाहिँ कस्ता कस्ता मान्छे अहिले तपाईँकोमा आउँछ किन्न भन्नु त ठ्याक्कै? अहिलेको खास अहिलेको समयमा चाहिँ गाडी किन्ने मान्छेहरू चाहिँ खासै त्यति छैन, बेच्ने मान्छेहरूको चाहिँ धेरै लर्को छ यहाँ। किन दाजु, हाम्रो देशमा क्राइसिस छ, अब हाम्रो स्वतन्त्र नै नेपालमा अहिले चाहिँ एकदम तरलता छ, एकदम तरलता, पैसा एकदम बजारमा जुन क्राइसिस छ, फाइनेन्सियल क्राइसिस, अब हाम्रो नेताहरूको बारेमा अब भन्नै परेन, अब यो हामी जस्तो सानो मान्छेले बोल्दाखेरि भरिभरि करप झ्याप पार्ला, जित्ने गानी धरामा पर्छ फेरि। यो नयाँ गाडी किन्नु र पुरानो गाडी किन्नुमा के छ अन्तर? अब पैसा आफ्नो लेभल अनुसार, अब प्रशस्त पैसा छ, आफ्नो थैली बलियो छ भन्दा नयाँ किन्दा पनि केही प्रब्लम भएन। हजुर, होइन भने सेकेन्ड ह्यान्ड गाडीमा चाहिँ धेरै फाइदा हुन्छ, बेच्दाखेरि धेरै घाटा नहुने, किन्ने बेलामा पनि सस्तै पाइने भएको कारणले गर्दाखेरि नयाँभन्दा पुरानो नै फाइदाको हिसाबले पुरानै फाइदा छ। अहिलेसम्म तपाईँले कतिवटा चाहिँ गाडी चाहिँ किनबेच गर्नुभयो? त्यो हजारौँ बेचिसक्यो होला, किनिसक्यो होला, हिसाब छैन, त्यसको रेकर्ड कुनै छैन, छैन, हजारौँ हजार बेचियो होला। यो 15 वर्ष अगाडि र अहिलेको चाहिँ मार्केट कस्तो छ त? 15 वर्ष अगाडि मैले यही ठाउँमा दिनको 7 वटासम्म गाडी बेच्थेँ मैले। ओहो, 7 वटासम्म गाडी बेच्थेँ, अहिले 7 वटा गाडी बेच्नलाई 1 महिना कुर्नुपर्छ। अब फरक यो फरक किन त्यस्तो किन भयो? अब यो धेरै मार्केट, यो कन्डिसनको बजार धेरै भयो काठमाडौँमा, अब सबैजनाले यही पेसामा लाग्ने भएर नै लाग्यो हो, त्यस्तो छ तपाईँ। अब तपाईँको गाडी चलाउने ड्राइभर पनि गाडी व्यापारी, गाडी बनाउने मिस्त्री पनि गाडी व्यापारी, खलासी पनि गाडी व्यापारी, अब जसले अलिकति गाडी चढेर हिँडिरहेछ ऊ पनि गाडी व्यापारी, त्यसपछि जिन्दगानी धरापमा परिहाल्नु सर, सबैले त्यो बाँड्दा बाँड्दा पनि गाह्रो हुने, एकदम गाह्रो, कसैलाई कति दिने, आफू कति राख्ने, होइन, लगानी गरे हुन्छ। अहिलेसम्म तपाईँहरू चाहिँ यस्तो व्यापार तपाईँहरूले ढिक्कै त्यो पुरै मूल्य तिरेर चाहिँ गाडी किनेर त्यहाँ बेच्न राख्नुहुन्छ कि के कसो हुन्छ? हाई अटो प्रणालीले चाहिँ नगदमा गाडी किन, नगदमै गाडी, सबै गाडी नगदमै किन्ने हो, सबै गाडी नगदमै बेच्ने हो। अहिले तपाईँको जुन सम्पूर्ण गाडी देख्छ नि 50-60 वटा सब क्यास तिरेर, क्यास तिरेर किनेको जम्मै, र अब क्यासमै बेच्ने, क्यासमै बेच्ने सबै उधारो सुधारो त्यो किस्ता सिस्ता यहाँ हुन्न? अब किस्ता पनि पहिला हामीले गरेकै हो, उधारो पनि गरेकै हो, अब के उधारो र किस्ता दिइसकेपछि चाहिँ मान्छेले पैसा तिर्नुपर्छ, किस्ता तिर्नुपर्छ भन्ने ज्ञानै भएन, बिर्सिन्छ, अनि झगडा पर्ने छ नि, जिन्दगानी खत्तम, अनि कि त अब कि त गाडी थुप्नु पर्ने हुन्छ, कि त ऊ गर्नु पर्ने हुन्छ, समस्या समस्या भने बरु क्यास लिएर आउनु, क्यास लिएर जानु समस्या भएन, एकदम डिस्काउन्ट हुन्छ, आनन्द भयो त्यसपछि। र अब यो गाडीहरूमध्ये चाहिँ सबैभन्दा राम्रो गाडी यहाँमध्ये कुन चाहिँ छ तपाईँलाई, कुन चाहिँ मनपर्छ? अब यो गाडी चाहिँ तपाईँको सानो गाडी कि अब गाडीहरू हेरेर, अब सानो गाडी चढ्नुहुन्छ भने बजारमा एकदमै चढेको अहिले अब आइटेन स्विपहरू धेरै चलिरहेको छ, त्यसको तपाईँको एसयुभीमा जिपमा हेर्नुहुन्छ भने अब क्रेटा एकदमै राम्रो चलिरहेछ, अब जिपमा जाँदाखेरि इन्डियन गाडीमा स्कर्पियो धेरै राम्रो चलिरहेछ, यस्तै यस्तै हो सर। अहिले त मा भन्न यसको चाहिँ तपाईँको चाहिँ इन्कम व्यापार चाहिँ इन्कमको लागि गरिन्छ, आम्दानीको लागि गरिन्छ, नाफाको लागि गरिन्छ, कस्तो छ अहिले? यस्तो भयो तपाईँको ब्याङ्कले हाम्रो कर्जाको ब्याज चाहिँ ठ्याक्कै डबलै बनाइदियो एक जमाना समयमा, अनि बिजनेस चाहिँ खस्केर 25% झऱ्यो, अब बिजनेस धमाधम भएको भए ब्याज बढेर पनि आपत्ति थिएन, ब्याज बढेर डबल भयो, बिजनेस खस्केर 25% झऱ्यो, स्थिति डामाडोल बेहाल। अब हामी अन्तिममा छौँ, अब तपाईँले हेर्ने तमाम अब यदि कसैले गाडी किन्न चाहेमा वा उहाँहरू चाहिँ बेच्नु परेमा वा तपाईँसँग कनेक्सन गर्ने कसरी चाहिँ तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ, के छ तपाईँहरूको? यदि तपाईँहरूलाई गाडी चाहिएको छ, सेकेन्ड ह्यान्ड गाडी चाहिएको छ, अथवा सेकेन्ड ह्यान्ड गाडी बेच्नु छ भने अब हाई अटो प्राली
एकान्त कुनामा आउन सक्नुहुन्छ, एकान्त कुनाको आकाशीय पुल नेर। अब तपाईँ सातोबाटबाट आउनुभयो भने पुलको दाहिनेपट्टि, बल्खुबाट आउनुभयो भने पुलको देब्रेपट्टि हाई अटो प्राली छ, छेउमा सानिमा ब्याङ्क पनि छ। कन्ट्याक्ट नम्बर चाहिँ 9851031479, 98510134479। जय मातृभूमि। हस्, धन्यवाद।